विशेष गरेर आज नेसनल हाइवे 10 जो सिक्किम गामी राजमार्ग छ मल्ली स्थित बजारमा कालिम्पोङको वार्ड कमिश्नर कुनाल प्रधान अनि उसको साथीहरूले अन्धाधुन्धा गोली चलाउँदा दुईजना त्यहाँका स्थानीय बासिन्दा घाइते भएका छन् र एकजनालाई कालिम्पोङ हस्पिटल रेफर गरिएको छ र एकजनालाई अहिले सिलगढी रेफर भइरहेको छ र कुनाल प्रधान एक जिम्मेदार व्यक्ति हो एउटा कालिम्पोङ म्युनिसिपालिटीको वार्ड कमिसनर हो र उनी हाम्रो पार्टीसँग सम्बन्धित थिए योभन्दा अगाडि पनि विमल गुरुङज्यू हुँदाखेरि यो पार्टीमा थिए तर गत 29 तारिक डिसेम्बरको दिन जुन प्रकारले 29 तारिक जनवरी 2020 को दिन टिस्टाको पुलनिर मेरो प्रेजेन्समा जुन प्रकारले त्यहाँनिर झैझगडा भयो तत्पश्चात 30 तारिकको दिन मैले कुनाल प्रधानलाई पार्टीबाट 3 महिनाको निम्ति सस्पेन्ड गरेको थियो 30 जनवरी 2020 देखि तर आज फेरि मल्लीमा गएर उनीहरूले अन्धाधुन्धा गोली चलाएकोले गर्दाखेरि दुईजना घाइते भए र आजदेखि उसो म अनि मेरो महासचिव श्री अनित थापासँग हामी अहिले आपतकालीन बैठक भयो तत्पश्चात श्री कुनाल प्रधानलाई हामी पार्टीबाट गोर्खा जनमुक्ति मोर्चा विनयपन्थी पार्टीबाट आजीवन हामी पार्टीबाट निकाल्दैछौँ आजको घटना जुन प्रकारले भयो यसमा पुलिस प्रशासनलाई मैले आइजी दार्जिलिङलाई अनि एसपी कालिम्पोङलाई भनेको छु इमिडिएटली कल्प्रिटहरूलाई पक्रेको हुनुपर्छ कुनाल प्रधानलाई पनि पक्रेको हुनुपर्छ अनि इलिगल आर्म्स बोकेकोमा आर्म्स एक्ट लगाएर जुन कानुन छ त्यो कानुन लागू भएको हुनुपर्छ हामी चाहँदैनौँ दार्जिलिङ पहाडले आज पर्यन्त योभन्दा अगाडि पनि धेरै यस्तो खालको घटना देखेको थियो यहाँ स्वस्थ समाज निर्माण गर्नुपर्छ यहाँनिर स्वस्थ परिवेश निर्माण गर्नुपर्छ भन्ने हेतुले 2017 हामी यसमा लागि परेका छौँ तर आफ्नै पार्टीबाट यो कुतत्वहरू निस्केकोले गर्दाखेरि यो कुतत्वलाई कुनै पार्टीमा स्थान छैन मेरो पार्टीमा अनि हाम्रो पार्टीमा र आजदेखि आजीवन साधारण सदस्यबाट पनि कुनालको जति पनि पोस्ट छ र उसको साथीहरू जति पनि पोस्टमा छन् उनीहरू सबैलाई गोर्खा जनमुक्ति विनयपन्थी पार्टीबाट निष्कासित गरिएको छ र अब उसो उनीहरूको माथि पार्टीले कुनै प्रकारको हस्तक्षेप पनि गरिँदैन र कडाभन्दा कडा कानुनी कारवाही गरेको हुनुपर्छ कुनाल प्रधान अनि उसको साथीहरूलाई यो तपाईँहरूलाई आजको प्रेस मार्फत जनाएको छौँ र जो दुईजना घाइते भएका छन् उनीहरूको जे जति पनि मेडिकल खर्च आउँछ दबाई पानीको खर्च आउँछ सो पार्टीले बिहोर्नेछ तपाईँको यो प्रेस विज्ञप्ति मार्फत हामी जनाउन चाहन्छौँ र आजको घटनाको हामी घोर प्रतिवाद गर्छौँ अनि भत्सना गर्छौँ र पहाडमा यस्तो खालके घटना घट्नु हुँदैन हामी चाहन्छौँ र पहाड एउटा शान्तिमय जग्गा हो र शान्तिमय वातावरणमा पहाड बाँचेको हुनुपर्छ यही हामी चाहन्छौँ।